नमस्कार, मेरो नाम चाहिँ पूर्णिमा तामाङ थाइदिङ सेतुङ। मेरो किने दुइटाई फिल भयो, मलाई सहयोग गरिदिनु होला साथीहरू। तपाईँ अहिले बिरामी भएको कति भयो? एक वर्ष पुग्यो हजुर। अनि तपाईँ बिरामी हुनुभन्दा अगाडि अथवा बिरामी तपाईँको थाहा हुनुभन्दा अगाडि कुन कुन हस्पिटलमा चेक गर्नुभयो तपाईँले? विनय हस्पिटल पहिला विनयमा हजुर। त्यसपछि अहिले फोनस्थलमा हजुर। तपाईँको दुइटै किडनी फेल भयो हजुर। अनि तपाईँको अहिले त्यो किडनीमा चाहिँ के गरेर चाहिँ उपचार गर्दै हुनुहुन्छ? अहिले डायलिसिस गर्दैछु। डायलिसिस गर्दै हुनुहुन्छ हजुर। अनि तपाईँले डायलिसिस चाहिँ कहाँ गर्दै हुनुहुन्छ? फोनस्थल वनस्थलीमा हजुर। वनस्थलीको कुन तपाईँले नाम याद छ? याद त छैन, त्यो वनस्थल मात्रै थाहा छ। दुईचोटि जानुपर्छ हजुर। साथीहरूले अलिअलि सहयोग गर्छ। दुईचोटि 6,000 चाहिन्छ हजुर हजुर। अनि तपाईँले जति पनि पैसाहरू साथीहरूकोबाट मात्रै पाउँदै हुनुहुन्छ अथवा आफ्नै सङ्घ संस्थाहरू कताबाट सहयोग गर्दै? सबैले अलिअलि दिन्छ, साथीहरूले अलिअलि सहयोग गर्छ। तपाईँले याद छ कुनै कुनै सङ्घ संस्था कसरी दिनुभयो? याद छ। अनि भनिदिनु न तपाईँले अहिलेसम्म? मेरो आमाको भेनाहरूले सहयोग गर्छ, अनि मेरो विदेशमा मेरो मामले सहयोग गर्छ हजुर। मेरो आफ्नै मान्छे छैन, धेरै छैन, अलिअलि छ। होइन, डाक्टरले फेर्नुपर्छ भनेको, खोइ के गर्ने के गर्ने थाहा भएन। दिने मान्छे त छैन, के गर्ने, जिन्दगी यस्तै डायलिसिस गर्नुपर्छ। अब तपाईँको जिन्दगीभरि तपाईँलाई डायलिसिस गरेर राख्नुपर्छ हजुर। अनि तपाईँको सबै उपचारको लागि के कति खर्च लाग्छ भन्छ डाक्टरले? यदि किडनी तपाईँको चेन्ज गर्नुभयो, फेर्नु पऱ्यो भने? अनि तिन महिना अगाडि चेक गर्नुपर्छ अरे डाक्टरले, अनि औषधिहरू खानुपर्छ अरे यस्तो भनेको, अनि दुईचोटि डायलिसिस गर्नुपर्छ सधैँभरि। औषधि अलिअलि पहिला त धेरै लाग्छ, अहिले त त्यो औषधिको अलिअलि लाग्छ। तपाईँको यो डायलिसिस गर्नुभन्दा अगाडि र डायलिसिस गरिसकेपछि कस्तो छ तपाईँको स्वास्थ्य स्थिति? अलिकति सुधार भएको छ? अलिअलि ठिक भयो। पहिला त गाह्रो भयो एकदम, अहिले त अलिअलि डायलिसिस गर्नलाई सन्चो भयो, अलिअलि ठिक छ हजुर। पहिला मसँग पैसा थियो, अहिले मसँग पैसा छैन उपचार गर्नलाई। मेरो दुइटै किडनी फेल भएको रे, उपचार गर्दा गर्दै मसँग भएको सबै पैसाहरू सिद्धियो। योभन्दा उता फेरि उपचार गर्नको लागि मसँग पैसा छैन, मलाई आर्थिक सहयोग गरिदिनु होला भनेर गर्दछु। अहिलेसम्म सहयोग गरिदियो सबैलाई धेरै धेरै धन्यवाद।